Okay, so first preposition, let's see. के हो त preposition भनेको? So preposition is something that comes before parts of speech. So parts of speech agadi आउने word which denote the location or which show the way in which other words are connected. So that is preposition. So we do not really need to know कि के चाहिँ हो त preposition भनेर चाहिँ, but just बुझ्नु त पर्यो नि हैन, that's why. Okay. So नेपाली ब्याचलर्स को नाम के होला? नेपाली ब्याचलर्स बोल्नु हुँदैन त? ओके, नो वरीज है त. ओके, ठीक छ, I will give you example है. The marker is my hand. The housefly is the ceiling, and we don't have class Saturday. ओके, यसमा के प्रिपोजिसन लाग्छ होला? मलाई भन्नुस् त निश्चल. The housefly is on the ceiling. We don't have class on Saturday. Okay, on Saturday. Okay, देवऋषि निश्चलले भन्नुभएको ठिक छ? देवऋषि. ओके, बिबिसा यो ठिक छ? ठिक छ होला or ठिक छ? ठिक छ, ओके होला हैन. ओके, ठिक छ. The marker is in my hand, the housefly is on the ceiling, we don't have class on Saturday. So marker is in my hand, हामीले सुनिरहेका छौं हैन. So Saturday day आयो भनेदेखि on लगाउने भनेर we know it. तर यस्तो क्वेशन सोध्दैन, CMAT मा यस्तो क्वेशन सोध्दैन हैन. यो चाहिँ सजिलो छ काइन्ड अफ हैन, तर गाह्रो पनि लाग्न सक्छ, बट यस्तो क्वेशन सोध्दैन है. सो कस्तो क्वेशन सोध्छ त भन्दाखेरि we have 3 केस है. सिंगल केस भनेको फिक्स्ड केस, देन 2 प्रिपोजिसन केस एन्ड मल्टिपल प्रिपोजिसन केस भनेर छ है. तीनटा प्रिपोजिसन को केस हुन्छ. सो फर्स्टमा सिंगल प्रिपोजिसन केस भन्ने कुरा हेर्छौं, हरेकको हेर्छौं र हामी टाइम भ्यायो भनेदेखि फिक्स प्रिपोजिसन को बारेमा पनि पढ्छौं है त. ओके, लेट्स स्टार्ट फ्रम सिंगल प्रिपोजिसन केस. सिंगल प्रिपोजिसन केस. ओके, एक्जाम्पलबाट हेरौँ है त के भन्न खोजेको हो भनेर. जस्तै I think Dad is too busy his work. Okay, यसमा at, in, on and with. Okay, निश्चल के हुन्छ होला त करेक्ट आन्सर? I think Dad is too busy his work. With maybe. And बिबिसा के हुन्छ होला? With नै हो, at हुँदैन, busy at his work. Okay, देवऋषि के हुन्छ होला? ओके, बोल्नु हुँदैन. एन्ड वी हेभ नेपाली ब्याचलर्स, उहाँ पनि बोल्नु हुँदैन जस्तो छ. ओके, नेक्स्ट टाइम बोलाउँदा बोल्नु भएन भनेदेखि चाहिँ आम गर्ने के है, म त एकजना भए पनि पढाउँछु. ओके, विथ है, विथ हुन्छ. किन हुन्छ त भन्दाखेरि अलवेज है विथ हुन्छ त भन्नुभयो. अब कोहीले चाहिँ आई थिङ्क द्याट इज टु बिजी इन हिज वर्क एन्ड एट हिज वर्क भन्ने पनि हुन्छ, तर अलवेज है बिजी विथ मिनिङले चाहिँ इन्गेज्ड भनेर बुझिन्छ. इन्गेज्ड भनेर बुझिन्छ. सो बिबिसाले भन्नुभयो कि बिजीसँग विथ हुन्छ, कामसँग भनेर भन्नुभयो. इन अ सेन्स कमन सेन्सबाट ठिक छ हैन, तर अलवेज बिजी आयो भनेदेखि विथ लेख्ने. केही काम छ भनेदेखि विथ, बिजी विथ भनेर लेख्ने, इन्गेज्ड भनेर. यो चाहिँ सम्झिने है. यहाँ चाहिँ लाइक म्याथको जस्तो प्रुभ गर्ने लोजिक छैन, लाइक सम्झिने घोक्ने कुरा छ है. यो फिक्स सिंगल प्रिपोजिसनमा, प्रिपोजिसनको केसमा. ओके, नेक्स्ट अर्को एउटा एक्जाम्पल. Your behavior
of indifference is a keen feeling of jealousy. Okay. बिबिसा यसको करेक्ट आन्सर के हुन्छ? Tell me. Bibisha, your behavior of indifference is about. Okay, let me write. At, in, on, to, with, anything. के हुन्छ होला? Okay, akin to है. Okay, akin to is the correct answer है. Akin to भनेको चाहिँ similar भनेर भनेको है. Like you don't have to know the meaning. Entire sentence को चाहिँ meaning जान्नु पनि परेन हैन. जस्ट तपाईले चाहिँ akin आयो भनेदेखि to लेख्ने भनेर चाहिँ सम्झिनु पर्यो है. Kind of. So जहिले पनि akin to भनेको चाहिँ similar भनेर बुझिन्छ. Okay, so this is a single preposition case है. यो चाहिँ single preposition case भयो. Okay, two preposition case देखि चाहिँ मैले लेखेको छु. Okay, two preposition case मा हेरौँ है त. It is human nature to aspire fame and all candidates aspire the post of commissioned officers भनेर छ. So first मा it is human nature to aspire के हुन्छ होला नागेश्वर? It is human nature to aspire ... fame. Yes. From. Okay, fine. Okay, Zelda. We have Zelda. All the candidates aspire ... the post of commissioned officers. के हुन्छ होला correct answer? Zelda. Okay, Adam. Okay. भन्नुस् त. मैले तपाईको साउन्ड सुनेको छैन. तपाईले माइक चाहिँ अनम्युट गर्नुभयो. ओके, उहाँले भन्नु भएन. ओके, सो माथि फेम छ हैन. फेम अथवा डिजायर भनेर आयो भनेदेखि जहिले पनि एस्पायर फर भनेर हुन्छ. अलवेज एस्पायर फर. एन्ड कुनै पोस्ट छ हैन, कुनै पनि रेपुटेसन छ, कुनै पनि नेम और स्ट्याटस छ भनेदेखि अलवेज के हुन्छ त एस्पायर टु भनेर हुन्छ है. यो दुईटा कुरा पनि सम्झिनु पर्यो. हामीले धेरै कुरा सम्झिने कुरा छ है, यति मात्रै हैन. एस्पायर फर फेम, एस्पायर टु पोस्ट. ओके, यो चाहिँ टु प्रिपोजिसन केस भनेर भयो. नेक्स्ट, सलमान खान arrived ... नेपाल. सलमान खान arrived काठमाडौँ. निश्चल के हुन्छ करेक्ट आन्सर? दुईटाको भन्नुस् त. सलमान खान arrived. Salman Khan arrives in Nepal. Salman Khan arrives at Kathmandu. Okay, at Kathmandu. Correct है. किन भन्दाखेरि always arrived पछि country आयो भनेदेखि in लेख्ने, arrived पछि city आयो भनेदेखि at लेख्ने. So यो पनि ठिक छ. You should be accountable your team leader for your work on the project and accountable is mislead भनेर छ. So always accountable पछि person आयो भनेदेखि यहाँनिर त person छ. Team leader is a person and accountable पछि thing. You are accountable for something भनेर हामीले कहिले कहिले सुनेको छौं नि त. For अनि thing आयो हैन. So accountable पछि for आउँछ if there is something. So mislead भनेको thing भयो, but your team leader is a person. So person आयो भने accountable to भनेर हुन्छ. You should be accountable to your team leader for your work on the project. I am not accountable for his misleads. यो चाहिँ two preposition case भयो है. Okay, next. He was accompanied ... his friend. The rain is accompanied ... thunder. Okay, बिबिसा के हुन्छ होला? Okay, with his friends and
Okay, by thunder, eh? Okay. He was accompanied with his friends and the rain is accompanied by thunder. तपाईले ठ्याक्कै अपोजिट भन्नुभयो है. So यसमा चाहिँ he is accompanied by his friends and he is accompanied with thunder हुन्छ. Always accompanied आउँछ र पछि person आउँछ भनेदेखि always use by, and accompanied आउँछ then thing आउँछ भनेदेखि always use with है. यो चाहिँ के त हाम्रो टु प्रिपोजिसन केस भयो है. डिफ्रेन्ट कन्डिसनको कुरा. माथि फिक्स्डमा चाहिँ एउटा मात्रै छ है त. माथि फिक्स्डमा चाहिँ एउटा मात्रै लाग्छ भन्ने कुरा बुझ्ने. मल्टिपलमा चाहिँ दुईटा अथवा दुई भन्दा बढी लाइक प्रिपोजिसनहरु डिफ्रेन्ट आउन सक्छ हैन. कुनै पनि वर्ब अथवा नाउन पछि भनेर बुझ्ने है. ओके, यो चाहिँ हामी सबैको चाहिँ डिटेलमा हेर्छौं है त. अहिले चाहिँ कस्तो क्वेशन आउँछ त भन्ने कुरा मात्रै हामीले ओभरभ्यू हेरिरहेका छौं है त. यो चाहिँ टु प्रिपोजिसन केस भयो. ओके, नेक्स्ट मल्टिपल प्रिपोजिसन केस छ. सो मल्टिपल प्रिपोजिसन केसमा लेट्स सी है त. ओके, सो यति छ. यसको चाहिँ मलाई निश्चलले आन्सर भन त सबैको, लाइक बेड सम्मको माथिदेखिको. Died in a bike accident. Just go on. भन न, जे भने नि हुन्छ. Maybe he died from a bike accident. Okay. He died in war. भन्नुस् न, anything. In battlefield. Okay. And he died bed ko. Okay, in bed है त. बिबिसा कुन चाहिँ करेक्ट छ कुन छैन या भ्यू? सबै ठिक छ. फर्स्ट को फ्रम हो. he died. Sorry? कुनमा? बाइक एक्सिडेन्ट? ओके, ठिक छ. ओके, सबैमा इन हुन्छ है. सबैमा इन हुन्छ. अब बुझ्ने कसरी त भन्दाखेरि डेथको है, डाईको चाहिँ धेरैचोटि सोधेको पनि हुन्छ कम्पिटिटिभ एक्जामहरुमा. सो यसलाई कसरी बुझ्ने भन्दाखेरि चाहिँ अलवेज, सो particular place or unexpected death भनौं न. Unexpected death. So if you have copy, यो चाहिँ थोरै पोइन्टहरु चाहिँ लेख्नुस् है. अथवा external factor like accident हरु छ भने चाहिँ always write in. If कोही चाहिँ accident बाट external factor अथवा particular place मा चाहिँ if someone dies, always use in. So truck accident, motorcycle accident, हरेक accident मा in लाग्छ. ठीक छ. He died in a bike accident, he died in a war, that is external factor. And particular place ma, if someone dies, he died in bed, always use in. Okay, next. Use a multiple prepositions है हाम्रो टपिक सम्झिनुस्. Okay, he died cancer, he died hunger, he died trust. Okay, Nishal, try this one too. Died from cancer, he died from thirst. Okay, he died from. Okay, he died of हुन्छ है. ठीक छ, no problem. He died of cancer, he died of hunger, he died of thirst. जब if someone dies from disease, you put off, like COVID हैन. He died of COVID-19 भयो है. So always if someone dies from disease, always use of. If someone dies of hunger, always use of. If someone dies from grief, always use of. So भोक and शोक and रोग है. यसरी you can remember. भोक, शोक र रोगको लागि चाहिँ always use of. So death कोमा of राख्ने. Disease, hunger and grief को लागि. Okay, next. कहाँनिर सम्म भन्दाखेरि okay. So बिबिसा तीनटाको के हुन्छ होला त? एउटै हुन्छ ल. मैले तपाईलाई भन्दिए के हुन्छ होला त तीनटैमा? Died from.
Okay, he died from loss of blood. He died from over drinking. He died from food. Okay, so internal factor को कारणले if someone dies you use from है यदि as I said कपी छ भनेदेखि यस्तो पोइन्टहरु चाहिँ लेख्नुस् है it will be easy म यो सबै चाहिँ तपाईलाई दिन्छु like note and video but still है आफूले लेखेको चाहिँ बुझिन्छ नि त so if someone dies from internal factor always use from he died from loss of blood he died from over drinking he died from food poisoning you can say that okay next he died dignity and he died pride भनेर छ okay and he died negligence भनेर छ negligence को म भनिहाल्छु यदि negligence हैन आफ्नो चाहिँ negligence भन्छ नि okay negligence बाट if someone dies always use through he died through negligence if someone dies of weapon if someone dies of weapon, always use by. He died by suicide. He died by his own hand. If someone dies for country or belief or culture, always use for. He died for his country. He died for his belief. Okay. Then abstract feeling को लागि. Abstract feeling. Okay, abstract feeling or abstract meaning को लागि के युज गर्ने त भन्दाखेरि ओके के हुन्छ होला निश्चल okay he died with dignity and he died with pride right okay abstract feeling को लागि with युज गर्ने यो चाहिँ डेथ को चाहिँ धेरै चोटी चाहिँ सोधेको छ है कम्पिटिटिभ एक्जाममा CMAT PUMAT सबैमा okay so यो चाहिँ लाइक yes, he died by knife. He died by gun. So for weapon, you use by. है त weapon को लागि by use गर्ने weapon आयो कि if someone dies by use गर्ने भनेर बुझ्ने okay next is no preposition case so मैले no preposition case लेखिसके that means केही पनि preposition लाग्दैन so if you try he will come tomorrow he will come today he came yesterday preposition लाग्दैन so अरुमा preposition लगाउन तपाईले खोज्नु भयो जस्तै he attacked by his enemy he reached at his destination asked for Ram for a pen he ordered by her dismissal let's discuss at this problem whatever हैन यसमा चाहिँ preposition लाग्दैन this is no preposition case जब these words like attack, reached, order, discuss, examine र अरु पनि वर्डहरु छ I think 27 वर्डहरु छ if these verbs come in an active sentence मा आउँछ भनेदेखि चाहिँ they take no preposition यसको बारेमा we will take छुट्टै क्लास है so okay no preposition case पनि हुन्छ है भन्नको लागि चाहिँ मैले तपाईलाई भनेको है त ठीक छ okay so मैले यहाँनेरि okay so यहाँ चाहिँ always verb मा आयो भनेदेखि मात्रै है always verb मा आयो plus active sentence छ भनेदेखि मात्रै order को ठाउँमा चाहिँ order यहाँनेरि main verb को रूपमा आएको छ नि त so main verb छ active sentence छ भनेदेखि order मा लाग्दैन तर as a noun को रूपमा आएको छ यहाँ त verb भनेको have र given छ as a noun को रूपमा आएको छ भनेदेखि चाहिँ we have order for 2 cups of tea भनेर हुन्छ है so मैले भन्नुको मेन पोइन्ट भनेको के हो भन्दाखेरि there are some verbs जुन चाहिँ active sentence मा आउँछ भनेदेखि चाहिँ they take no preposition जस्तै attack, violate, reach, order, discuss, examine and अरु पनि छ भन्न खोजेको है यो चाहिँ no preposition case को लागि भयो ओके लेट्स सी अब चाहिँ फिक्स preposition case छ है यो चाहिँ धेरै बुझ्नु पर्ने भन्दा पनि अलिकति घोक्नु पर्ने टाइपको छ लेट्स सी है ओके
He is observed his study. Okay, निश्चल. He is observed. He is observed or observed. Okay, निश्चल के हुन्छ? He is हजुर with. Okay, he is observed in हुन्छ है. ठिक छ. No problem. In हुन्छ. Okay, ठिक छ. He is habituated to hard work. Money cannot compensate for the loss of pride. The criminal was bound to a pole. He is expert in his work. The Prime Minister was asked to write a foreword to the book. A great writer adopts a style appropriate to his profession. Ram is annoyed with his brother. Okay, मैले चाहिँ सरल भने है त. यो चाहिँ फिक्स प्रिपोजिसन केस हो. अलवेज तपाईले चाहिँ एब्जर्भड आयो भनेदेखि अब चाहिँ सम्झिने गोक्ने वाट एभर यु डु हैन. मैले चाहिँ के त यसमा चाहिँ एक्सप्लेनेसन नै हुँदैन, लोजिक नै हुँदैन हैन. यो चाहिँ इट इज वाट इट इज के जस्तो छ यही नै हो है. सो अलवेज के त भन्दाखेरि जहिले पनि observed आयो भनेदेखि always write in. Habituated छ भनेदेखि to लेख्ने, compensate छ भने for लेख्ने. यो चाहिँ फिक्स्ड कुरा भयो. यसको बारेमा डिटेलमा मैले तल लिस्ट बनाएको छु, त्यो पनि हामीले हेर्छौं है त. सो यो चाहिँ मैले फिक्स्ड प्रिपोजिसनको बारेमा भने. ओके, सो अलवेज in को फर्स्ट युज हेरौं है त. सो in को फर्स्ट युज के छ भन्दाखेरि observed, immerse, involve, engrossed, submerged, engaged. Always जब चाहिँ you use like involved को कुरा आउँछ नि, if you are involved in something you always use in भन्ने preposition. जस्तै मन्त्रमुग्ध भनेर भन्छ नि नेपालीमा हैन. ओके, I don't know how to write Nepali, but यही नै होला. मन्त्रमुग्ध अथवा तल्लीन भनेर हुन्छ नि. So okay, if you get those type of words, those type of verb you use in. Absorbed in, immersed in, involved in, engrossed in, submerged in, and engaged in. Okay. He is observed his work. He is observed in his work. अब तपाईले यहाँनेरि अरु कुनै पनि word राख्नुस् हैन. He is immersed in his work. He is involved in his work. He is engrossed in his work. ठीक छ. Always जब चाहिँ involved हुन्छ, तल्लीन हुन्छ केही कामको लागि. सो अब के त तपाईले observe को चाहिँ अरु कुनै सिनोनियममा तपाईले सेन्टेन्स बनाउनु भयो. And if you have to put this preposition तपाईले चाहिँ in लगाउनु हुन्छ है. ठीक छ. यसको बुझियो निश्चल? Yes, sir. Okay, and बिबिसा बुझियो? Yes, sir. Okay, मेरो एउटा कल आयो. Give me 1 second है. Next is to. To को कुरा छ. So to केमा युज हुन्छ त भन्दाखेरि used, accustomed, acclimatized, given, addicted, inured, adopted, habituated. अभ्यस्त भनेर हुन्छ नि नेपालीमा. So अभ्यस्त को लागि if you are adapted to something, so if you are used to something भनौं न सजिलोको लागि, if you are like habituated in something, you use to either. Okay, just let me give you example. Okay, camel is adapted the dry condition of the desert. So always adapted to. He is habituated के त to work hard. So he is habituated to work hard. के त नेपालीमा चाहिँ अभ्यस्त भनेर भन्छ. So if someone is used to something, तपाईलाई used to भन्ने कुरा त तपाईले ग्रामरमा पनि used to को use
पढ्नु भएको छ नि हैन। सो अलवेज के त युज टु सँग चाहिँ जहिले पनि टु राख्ने, युज टु भनेपछि टु नै भयो हैन। ओके, कम्पेन्सेट क्षतिपूर्ति को लागि फर राख्ने है। लेट मी राइट इन नेपाली, लेट्स सी, क्षतिपूर्ति और भरपाई भनेर हुन्छ नि हैन। सो ओके, भरपाईको लागि अलवेज युज फर, लाइक कम्पेन्सेट फर एन्ड पे फर, एटोन फर एन्ड मेकअप फर भनेर भयो। सो अलवेज क्षतिपूर्तिको लागि जहिले पनि फर राख्ने। ओके, सो money cannot compensate the loss of pride. So मनीले कहिले पनि प्राइडलाई कम्पेन्सेट गर्न सक्छ त सक्दैन हैन। सो अलवेज युज फर, money cannot compensate for the loss of pride, money cannot pay for the loss of pride, money cannot atone for the loss of pride, money cannot make up for the loss of pride। तपाईले चाहिँ यहाँनेरि यो वर्डहरु पनि रिप्लेस गर्न सक्नुहुन्छ, तर अलवेज फर नै प्रिपोजिसन आउँछ भनेर बुझिन्छ। ठीक छ निश्चल? ओके, यसमा चाहिँ देयर इज नो लाइक सर्टकट फर्मुला छैन है। सो अलवेज तपाईले चाहिँ कि त घोक्नु पर्यो कि त सम्झिनु पर्यो है त। घोक्ने भन्दाखेरि पनि सम्झिनु पर्यो, प्र्याक्टिस गर्नु पर्यो भन्न मात्रै खोजेको है। कहिले पनि लाइक यसमा चाहिँ यु ह्याभ टु नो है, बुझ्नै पर्छ, जान्नै पर्छ, घोक्नै पर्छ। ओके, फर। ओके, सो फर को लागि हेरौं, एफेक्सन, लाइकिङ, फन्डनेस, प्रोपेन्सिटी, पेन्सेन्ट, एफिनिटी, प्रिफरेन्स, इन्क्लिनेसन, जहिले पनि प्रेमको कुरामा, लभको कुरामा जहिले पनि यु युज फर। जस्तै he has a great affection poor people, he has great affection for, always for नै हुन्छ। सो अरु वर्डहरु राख्नुस् यहाँनेरि, he has great liking for, he has great fondness for, he has great propensity for, ठीक छ, he has great inclination for, he has great affinity for। सो अलवेज प्रेमको कुरा आउँछ, affection, liking, fondness, propensity, penchant, affinity, preference, inclination, always you use the preposition for, जहिले पनि for लेख्नुहुन्छ। नेक्स्ट, टु केमा युज हुन्छ भन्दाखेरि लोयल, फेथफुल, ट्रू, ड्युटीफुल, ओबिडिएन्ट, कमिटेड, डिभोटेड, डेडिकेटेड भनेको वफादार भनौं न हैन। ओके, वफादारको कुरा आयो हैन। सो इफ यु आर लोयल, यो सबै कि त लोयलको चाहिँ सिनोनियम हो नि त हैन। सो यसरी पनि बुझ्न सकियो, लोयलको सिनोनियम आयो भनेदेखि टु युज हुन्छ है भनेर पनि बुझ्न सकिन्छ है। ओके, एक्जाम्पल हेरौं। सो dog is loyal its master. So dog is loyal to its master. The song is dedicated you. So the song is dedicated to you. पहिला TV मा चाहिँ and this song is dedicated to someone भनेर चाहिँ हुन्थ्यो नि हैन। So this song is dedicated to you. So जहिले पनि वफादारको कुरा आयो, लोयल्टीको कुरा आयो भनेदेखि always use to है। So loyal, faithful, true, dutiful, obedient, committed, devoted, dedicated, always use to. Next, from, let's see, from go हेरौं है त। Emerge, originate, stem, spring, emanate, arise. So meaning के हो त भन्दाखेरि विकास हुनु, डेभलप को कुरा। सो विकासको कुरा को लागि always use from है, from को use गर्ने। एक्जाम्पल हेरौं। So plant, a plant is developed seed. So a plant is developed from seed,
A plant is developed from seed. अब यहाँ चाहिँ तपाईले अरु use गर्न सक्नुभयो जस्तै a plant is originated from seed. A plant is emerged from seed. So always develop विकास हुनु originate हुनुको लागि always from, or like plants arise from seed. Okay, next. 2 के को लागि त injurious, harmful, detrimental, pernicious, baneful, disastrous. हानिकारक चीजको लागि, dangerous कुराको लागि you always use to. है हानिकारक लेखौं न. हानिकारक. ओके, यो रस्व और दीर्घ I don't know, तर यही नै होला हानिकारक. ओके, हानिकारक कुराको लागि तपाईले धेरैचोटि सुन्नु भएको छ. Smoking and drinking is injurious to health भनेर, हैन? So injurious जहिले पनि to, harmful to, baneful to, है? Smoking is injurious to health. So always हानिकारक कुरासँग to. Injurious, harmful, detrimental, pernicious, baneful, disastrous. Always use to हानिकारक कुराको लागि. ठीक छ बिबिसा यसमा अल्छी लागेको छैन नि? ओके, ठीक छ. यो चाहिँ लाइक यो चाहिँ यसरी नै पढ्ने हो है. देयर इज नो अदर वे अराउन्ड दिस. यो चाहिँ लाइक यु हैव टु नो है. CMAT मा PUMAT मा चाहिँ सोध्ने नै यही हो. लाइक द मार्कर इज इन माई ह्यान्ड भनेर चाहिँ कहिले पनि सोध्दैन है त्यस्तो चाहिँ. ओके, नेक्स्ट. अफ. Devoid, deprived, bereft, denuded, deficiency, lack, destitute, shortage, dearth, paucity, and stripped. सबै चाहिँ लाइक सिनोनियमहरु हो नि त, हैन? केहीको कमी अथवा अभाव, हैन? स्कार्सिटी को कुरा आयो भनेदेखि कमी अथवा अभाव. If scarcity को कुरा आयो भनेदेखि you use of. So there is a lack food. Most of Nepalese people are deprived health facilities. Health facilities भनेर मैले facility भनौं. Okay, so always हैन, lack आयो, deprived आयो, then shortage, lack, destitute, deprived आयो भनेदेखि always use of. Always use of. केही कुराको अभाव, केही कुराको कमीको कुराको लागि you always use of. Devoid of, deprived of, bereft of, denuded of, deficiency of, lack of, destitute of, shortage of, dearth of, and paucity of, and stripped of. You always use of. And next is for 2. 2 केमा त restricted, confined, limited, constricted, reduced, tied to, and bound to. Tied with पनि आउँछ, कुन बेला आउँछ I will say है त. ओके, 2 केही कुराको सीमित, केही चाहिँ बाउन्ड्रीको कुरा छ. If you are enclosed, सीमित भनेर हुन्छ नि, हैन? So बाउन्ड्रीको कुरा छ भनेदेखि you always use to. ओके, जस्तै restricted to, confined to, limited to, constricted to, reduced to. So if you are limited in something, you use to. Jastै your answers should not be limited the text of the book. The text of books. Okay, your answers should not be limited to the text of books. Most of Nepalese women are confined to the four wall of their houses. So always सीमित को कुरा आयो भनेदेखि you use to. Okay, यहाँनेरि with पनि आउँछ tied र bound सँग. जस्तै example बाट हेरौं. The criminal was bound a pole. The criminal was bound
द चेन और रोप ठिक छ अलवेज है टाइड र बाउन्डको चाहिँ सेम थिङ हो टाइड टु र टाइड विथ भन्ने कुरा छ ओके केमा बाँधेको त भन्ने कुराले चाहिँ केमा बाँधेको भन्दाखेरि टाइड टु आउँछ केले बाँधेको त कुन चाहिँ अब्जेक्टले बाँधेको भन्दाखेरि टाइड विथ आउँछ भनेपछि के चाहिँ हुन्छ होला त निश्चल यसमा अपोल र चेनमा The criminal was bound to a pole and the criminal was bound with chain or rope. या with chain or rope है यो चाहिँ टाइड र बाउन्डमा चाहिँ दुईटा आउँछ केले बाँधेको अथवा केमा बाँधेको भनेर सो यदि के त लिमिटेड कुरा छ के त कन्फाइन भन्ने कुरा गर्यौं लिमिटेड के छुट्यो है ओके सो सीमितको कुरा गर्यौं हामीले रेस्ट्रिक्ट कन्फाइन लिमिट कन्स्ट्रिक्ट रिड्युस भनेर है सो केहीको सीमितता भनेर हुन्छ नि सो त्यसमा चाहिँ टु भनेर आउँछ ओके नेक्स्ट इन केमा त भन्दाखेरि एडेप्ट एड्रोइट प्रोफिसिएन्ट एप्ट डिफिट कम्पिटेन्ट स्किलफुल एन्ड एक्कम्प्लिस्ड है तपाईले सिनोनियम र एन्टोनियम पनि पढ्नु पर्ने हुन्छ अनि यहाँनिरबाट पनि सिनोनियम र एन्टोनियम चाहिँ सिक्न सक्नुहुन्छ है त ओके यो चाहिँ यिनीहरुको मिनिङ चाहिँ के होला त सबैको मिनिङ चाहिँ एउटै छ है सो के छ त निश्चल के भन्न खोजेको त यु नो यसको मिनिङ या पर्फेक्ट है पर्फेक्ट एक्सलेन्ट एक्सपर्ट भन्न चाहिँ खोजेको गुड बेस्ट बेटर हैन सो तपाईले भनेको ठीक छ सो केही कुरामा राम्रो हुनुहुन्छ भनेदेखि इन भनेर लाग्छ अब यहाँ पनि एउटा चाहिँ के त एक्सेप्सन छ लेट्स सी है त he is good at his work and he is expert at his painting ओके निश्चललाई मात्रै कति सोध्नु अरु कोही हुनुहुन्छ बिबिसा ओके यसमा के हुन्छ त दुईटामा भन्नुस् त मलाई Okay, with his work. In his painting. Okay, in his painting. निश्चल ठीक छ He is good at his work. Okay, he is good at his work अनि तल इन नै हुन्छ होला बिनिसा नयाँ मान्छे आउनु भएको रहेछ कसले भनेको ठीक छ त or you want to add something else बिनिसा I will go with second one. He is good at his work and he is expert in his painting. Okay, so ठीक छ तर दुईटै इनकरेक्ट भयो है ओके he is good in his work and he is expert at his painting so if केही स्पेसिफिक छ भनेदेखि है स्पेसिफिक छ भनेदेखि you use at यदि जनरल छ भनेदेखि you use in जनरल छ भनेदेखि you use in जस्तै I am good at dancing I am good at singing हुन्छ that is specific तर कुनै पनि जनरल रूपमा भन्नु भयो भनेदेखि you use in है यो चाहिँ के त यसको चाहिँ एक्सेप्सन हो so he is good in his work that is जनरल कुन चाहिँ काम हो छैन we don't know हैन तर he is expert at his painting एउटा चाहिँ स्पेसिफिक जब अथवा काम दिएको छ नि त so he is expert at his painting he is good in his work यो चाहिँ तपाईले सम्झिनु पर्यो कुनै मान्छे केही कुरामा गुड छ बेस्ट छ बेटर छ एक्सपर्ट छ प्रोफेसनल छ तर स्पेसिफिक छ भनेदेखि at and जनरल छ भनेदेखि in भनेर हुन्छ ओके सो यो चाहिँ एज आई सेड सम्झिने घोक्ने इट्स अप टु यु है यसमा चाहिँ कुनै पनि लोजिक छैन कुनै पनि सर्टकट छैन हैन मैले म्याथको जस्तो म्याथमेटिकल प्रुफ गरेर चाहिँ देखाउन मिल्दैन बट सम्झिने घोक्ने your choice है ओके from ओके from मा के छ त भन्दाखेरि लेट्स सी ओके म अर्को माथि एउटा एक्जाम्पल दिन्छु हैन यसमै he is adroit maths and he is adroit
studies. अब भन्नुस् त को बिनिसा के हुन्छ त एड्रोइड दुईटामा बिनिसा He's Android at maths. ओके इन स्टडिज किन त भन्दाखेरि म्याथ इज स्पेसिफिक तर स्टडिज भनेको जेनरल भयो नि त म्याथ साइन्स सोसियल वाट एभर धेरै होला होइन ओके सो त्यो कुरा भयो फ्रम भन्दाखेरि ओके एब्स्टेन रिफ्रेन डिसेस रिस्ट्रेन प्रोटेक्ट प्रोहिबिट स्टप प्रिभेन्ट save, hinder, debar, guard, deter, detach, dissuade, and separate. भन्ने कुरा छ सो यदि सो मिनिङ पनि तपाईँले बुझ्नुभयो होला होइन सो के भन्न खोजेको हो त भन्दाखेरि अलवेज युज फ्रम फर दिज वर्ड एब्स्ट्रेन फ्रम रिफ्रेन फ्रम रिस्ट्रेन फ्रम डिफ्रेन फ्रम जहिले पनि फ्रमको युज हुन्छ यसमा है ओके सो So these are the word भनेको कि त केही कुरा रोक्नको लागि होइन हिन्डर सेभ एन्ड गार्ड एन्ड प्रोहिबिट के त निषेधित गरिनु भनेर हुन्छ नि सो फर दिस काइन्ड अफ वर्ड्स यु अलवेज युज फ्रम है यो चाहिँ फ्रम युज हुन्छ ओके इन नेक्स्ट इज इन crowded, filled, thronged, infested, gifted, overwhelmed, beset. So यो चाहिँ भरिपूर्ण अथवा भरिएको भनेर हुन्छ नि सो त्यहाँ चाहिँ इनको प्रयोग हुन्छ सो केही कुराले भरिएको अथवा चाहिँ भरिपूर्ण केही छ भनेदेखि इनको प्रयोग हुन्छ आई एम ओभरवेल्म्ड इन जोय भनेर हुन्छ सो म चाहिँ खुसीले चाहिँ ओभरवेल्म छु भन्ने कुरा हुन्छ सो त्यहाँ चाहिँ इन लाग्छ है सो crowded सँग पनि इन हुन्छ लेट्स से त crowded deluged burden congested teeming inundated occupied brimming indored सबैमा इन लाग्छ है सो मैले यसमा चाहिँ इक्जाम्पल दिइनँ लाइक तपाईँले सम्झिनु पर्यो इन लाग्छ भनेर र म तपाईँलाई चाहिँ लाइक एज अ होमवर्क केही टास्क पनि दिन्छु है त सो ओके सो इन्ट्रोडक्सनको लागि प्रिफेस इन्ट्रोडक्सन forward, prologue, prelude यो चाहिँ के त इन्ट्रोडक्सनको सिनोनियमहरू हो है यो चाहिँ के त जसमा पनि सोधेको छ इन्ट्रोडक्सनको चाहिँ सिनोनियमको लागि सो के हो त भन्दाखेरि प्रिफेस फरवर्ड प्रोलग एन्ड डिलुड सो त्यसको लागि जहिले पनि टु लाग्छ जहिले पनि सो आफ्नो बुकमा पनि हेर्नु भएको छ भनेदेखि इन्ट्रोडक्सन टु फिजिक्स अथवा इन्ट्रोडक्सन टु फोर्स यस्तै छ नि त होइन सो जहिले पनि इन्ट्रोडक्सन होइन परिचय दिने कसैको अथवा केहीको भनेर आयो भनेदेखि यु अलवेज युज टु जहिले पनि टुको प्रयोग गर्नुहुन्छ फर उपचार है ट्रिटमेन्टको लागि ओके उपचार ट्रिटमेन्टको लागि जहिले पनि यु युज फर है जस्तै आई विल गिभ यु एक्जाम्पल देयर इज नो cure COVID-19 yet. There is no cure for COVID-19 yet. There is no remedy for COVID-19 yet. There is no treatment for COVID-19 yet. There is no antidote for COVID-19 yet. So, केहीको उपचार गर्ने रेमेडी गर्ने केहीको सोल्युसनको लागि you always use for. Okay. How someone laugh or look है laugh अथवा लुक होइन हेर्ने अथवा सो के त हेर्ने अथवा हाँस्ने अथवा मुस्कुराउनेको पनि डिफ्रेन्ट वेहरू छ नि त जस्तै कोहीले चाहिँ निच्चा हाँस्ला कोहीले चाहिँ होइन अलिकति राम्रोसँग हाँस्ला आई डोन्ट नो है तर ओके त्यो कुरा भयो होइन हेर्ने पनि कोहीले चाहिँ एकदमै राम्रोसँग हेर्ला कोहीले चाहिँ आँखा तरेर हेर्ला त्यस्तो कुरा छ नि त होइन ओके डिफ्रेन्ट वेज अफ लुकिङ एन्ड लाफिङ एन्ड स्माइलिङ जस्तै smile, laugh, grin, chuckle, mock, jeer, sneer, and अरू पनि छ है त जस्तै peep भयो होइन जस्तै peep गर्ने भनेर हुन्छ नि होइन then glance and smirk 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 होइन झलक्क भनेर भयो ठिक छ
यिनीहरुमा चाहिँ जहिले पनि एट लाग्छ स्माइल एट लाफ एट भनेर हुन्छ लेट मी गिभ यु one example है he was laughing at her he was laughing at her ऊ उनी प्रति हाँस्दै थियो हैन हाँसो उडाउँदै थियो so that is laughing at her he smiled at her he smiled at her so जहिले पनि if like कोही चाहिँ person छ भनेदेखि you use at कोही person छ भनेदेखि you use at तर कुनै पनि एब्स्ट्र्याक्ट कुरा छ एब्स्ट्र्याक्ट कुरा जस्तै फिलिङ को कुरा छ है त एब्स्ट्र्याक्ट फिलिङ को कुरा छ जस्तै फेट भन्ने हुन्छ नि भाग्यको कुरा हुन्छ नि हैन भाग्य ओके फेट स्माइल्स अन हर सो हामीले पनि सुनेका छौं भाग्य हाँस्दै छ टाइपको हैन नेपालीबाट सो फेट स्माइल्स अन हर हुन्छ सो यदि एब्स्ट्र्याक्ट कुरा छ भनेदेखि तपाईले अन लगाउनु हुन्छ यदि पर्सन छ भनेदेखि एट लगाउनु हुन्छ है डिफरेंट वेज अफ लुकिङ एन्ड लाफिङ एन्ड स्माइलिङ मा यु युज एट र यदि पर्सन छ भनेदेखि यु युज एट तर यदि एब्स्ट्र्याक्ट कुरा छ फेट एन्ड के त लभ भयो है त्यो चाहिँ जहिले पनि अन लाग्छ एब्स्ट्र्याक्ट नाउन मा चाहिँ जहिले पनि अन लाग्छ भनेर बुझ्नु ओके अर्को सेम थिङ है माथिको चाहिँ स्माइल को भयो माथिको स्माइल को भयो तल चाहिँ वेज अफ लुकिङ भनेर छ यो पनि सेम थिङ लुक सी ग्लेयर स्टेयर गेज ग्लान्स peruse सो यसमा पनि एट नै लाग्ने भयो है ओके सो नेक्स्ट एट अब यो चाहिँ केमा लाग्छ त भन्दाखेरि सरप्राइज्ड शक अमेज स्टार्टल एस्टोनिश वन्डर्ड स्टन्ड है यो चाहिँ नेगेटिभ मिनिङ को लागि सो डोन्ट लाइक एक्ज्याक्टली नेगेटिभ मिनिङ बट नेगेटिभ है ओके he was surprised at her and यो चाहिँ passive sentence को लागि मात्रै यो चाहिँ passive sentence को लागि मात्रै so जब यो चाहिँ सबै चाहिँ सिनोनियम नै हो नि त हैन so that's why तपाईले यसरी सम्झिने कि passive sentence मा चाहिँ सरप्राइज आयो भनेदेखि you use at भनेर सम्झिने अनि चाहिँ सरप्राइज को चाहिँ सिनोनियमहरु त अरु छ नि त shocked amazed startled astonished wondered stunned है सो चाहिँ यसरी चाहिँ सम्झिन सक्नुहुन्छ ओके 2 for junior senior inferior superior prior anterior and posterior अगाडि अथवा पछाडी in respect to you तपाईको रेस्पेक्ट मा चाहिँ if like somebody is अगाडि or पछाडी you can use to जस्तै he is junior to me he is senior to me he is inferior to me inferior than भनेर धेरैले लगाउनु हुन्छ जहिले पनि to हुन्छ है he is inferior to me he is superior to me so जहिले पनि so तपाईको चाहिँ अगाडि अथवा पछाडी as like position को लागि चाहिँ you use to either junior to senior to inferior to superior to you always use to next favorable beneficial essential conducive profitable lucrative and productive फाइदाजनक है नेपालीमा भन्नु पर्दाखेरि if फाइदाजनक केही कुरा आउँछ भनेदेखि you use to जस्तै लकडाउन को कुरा गरौँ lockdown is favorable to study लकडाउन चाहिँ स्टडी को लागि चाहिँ फेभरेबल थियो हैन सो पढ्ने मान्छेलाई फेभरेबल थियो तर आई डोन्ट नो तपाईको लागि यो कुरा लागू हुन्छ कि हुँदैन भनेर बट स्टिल है सो जब फाइदाजनक को कुरा आउँछ लाइक फेभरेबल बेनिफिशियल इसेन्शियल conducive profitable lucrative productive जहिले पनि फाइदाजनक को कुरा लागि टु भनेर आउँछ ओके लेख्दै पनि गर्नु भयो भने इट विल बी इजी है ओके सो कन्क्लुडेड डिड्युस डिराइभ एन्ड इन्फर केही कुराको चाहिँ निचोड निकाल्नु हैन सो फाइनल एउटा चाहिँ जिस्ट निकाल्ने कन्क्लुड गर्ने डिड्युस गर्ने डिराइभ गर्ने इन्फर गर्ने है ओके लेट मी राइट इन नेपाली है नेपालीमा निचोड निकाल्नु भनेर हुन्छ नि हैन सो त्यसको लागि यु युज फ्रम
let me write one example है त communication is derived Latin word communicate communication चाहिँ Latin word communicare बाट आएको हो communicare बाट आएको so that means निचोड निकाल्नु हैन so communication is derived from Latin word communicare so निचोड निकाल्नुलाई always use from concluded deduce derive and infer next अब सकिन पनि लाग्यो don't worry है for wished longed yearned thrust aspired craved appetite desired pinned passion so for these you use for के को लागि त भन्दाखेरि चाहनाको लागि for your desire चाहना or रुचि हुन्छ नि हैन रुचि not girls name तर रुचिको लागि you use for है त okay he has desired singing he has desired for singing do you have appetite for study हैन तिम्रो चाहिँ तिमीलाई पढाइ प्रति रुचि छ भनेर भनेको अब यहाँनेरि appetite को ठाउँमा you can put other words जस्तै do you have passion for study do you have craving for your study do you have thirst for study do you long for study so चाहना रुचि को लागि you use for ठीक छ निश्चल okay अब धेरै छैन है don't worry अल्छी लागेको भयो okay 2 okay to सहमति को लागि so if केही कुराको सहमति जनाइन्छ then you use to जस्तै example बाट हेरौं he has agreed to my proposal he did not give consent भनेको सहमति consent to my project so उहाँले चाहिँ अनुमति दिनु भएन accede गर्नु भएन agree गर्नु भएन so for सहमति for like agreement you use to accede concede assent consent agree accord and amendable so यसको लागि you use to यहाँ चाहिँ यो चाहिँ के त exception भनेर छ है यो चाहिँ एक्सेप्सन को कुरा छ comply with abide with concur with भनेर यो नि के त सहमतिकै हो बट यसमा चाहिँ एक्सेप्सन छ भनेर लेखेको ओके with है with comes with person at comes with thing so with चाहिँ person मा आउँछ at चाहिँ thing मा आउँछ जस्तै he has agreed to my proposal sorry my bad मैले माथि के लेखेछ okay he is angry with me and he is annoyed at the noise हैन noise मा चाहिँ he is getting irritated भनेर भनौं न so thing को लागि you use at and के त person को लागि you use with है त person को लागि with and for thing you use at है त अरु पनि थोरै कुरा छ यो चाहिँ हामी भोलि गर्छौं है so यसको चाहिँ म तपाईलाई नोट दिन्छु यही कुरा and like I will send you the video too अहिले रेकर्ड गरेको है र एकचोटी